यो तोप हो, यसले हाने पछि लाग्छ। तर यसले मान्छेको टाउकोलाई चाहिँ के गर्छ? Third World Nerd Presents Robot Gun versus Human Head. फर्स्टमा यसको वर्किङ बुझौँ। बेसमा भएको यो मोटरले गनलाई होराइजन्टल प्लेनमा घुमाउँछ, एन्ड देन माथि भएको सर्भोले गनलाई भर्टिकल प्लेनमा घुमाउँछ। र यो गनको माथि छ क्यामेरा, जसले आफ्नो फिल्ड अफ भ्यूमा कुनै पहेँलो अब्जेक्ट पर्ने बित्तिकै डिटेक्ट गरिहाल्छ। जस्तै यो मेरो साथीको टाउकोमा भएको हेलमेट। इन्जिनियर कुमार, यसले हान्छ चाहिँ कसरी? हेत्ते, इन्जिनियर कुमार चाहिँ नमन नि यार। एनिवेज, हाम्रो बोतलमा हुन्छ आइसोप्रोपाइल अल्कोहल, जसलाई हामीले केही कुराले आगो बाल्यौँ भने यो एकदम मजाले पड्किन्छ र अगाडि भएको बुलेट फाल्छ। र आगो बाल्नको लागि चाहिँ फर्स्टमा हामीले डिसी भोल्टेजलाई एसीमा कन्भर्ट गर्छौँ र त्यसलाई 1000 times एम्प्लिफाई गर्छौँ युजिङ अ फ्लाइब्याक ट्रान्सफर्मर, जसले 50,000 volts जेनेरेट गर्छ, विच इज इनफ टु जेनेरेट इलेक्ट्रिक आर्क, जसले बाल्छ आइसोप्रोपाइल अल्कोहललाई। यसलाई मान्छेको टाउकोमा टेस्ट गर्नु त कसैले मानेन, त्यसैले खरबुजामा टेस्ट गरौँ। मिस भयो नि त यार। त्यसो भए नजिक ल्याउँ न त। खरबुजामा हान्नुभन्दा अगाडि गोली नघुमोस् भनेर हामीले खरबुजालाई तोपको नजिक ल्यायौँ। ओहो, यसले त राम्रै छिडेछ त, दामी छिडेछ। तर तोपको पावर चाहिँ एकदमै थोरै छ। झ्याउला आएर स्किन भाइमा त प्रोजेक्ट गर्ने न सिधा जान्छ, हेर न, अझै त्यहाँ माथि हान्दा पनि केही पनि भइ पनि रहेको छैन भाइ। म लास्ट एउटा आइडिया चाहिँ छ होइन, म एकछिन टाइम दिउँ है त। ल, हे गुरुदेव, मलाई आज एउटा शस्त्रको आवश्यकता परेको छ। हे मूर्ख बाल, अब तलाई म शस्त्र दिनु? म त शस्त्र प्रयोग गर्न नपाएर वर्षौँ वर्षौँदेखि हात्तीको वनमा भौतारिरहेको छु, अनि तलाई चाहिँ म शस्त्र दिनु? आज 13 दिन राम्रो रहेछ। लले मेरो शस्त्र। ॐ साम्ब सदा शिवाय नमः। यसमा खोइ त टेक्नोलोजी यार भाइ, त्यो रिक्वायरमेन्टै थिएन नि त। कहाँ अब टेक्नोलोजी चाहियो नि यार, यसले त भएन नि। अब लेट्स गेट ब्याक टु युजिङ टेक्नोलोजी। बुलेट निक्लेपछि पनि अझै बोतलमा चाहिँ आइसोप्रोपाइल अल्कोहल बर्न हुँदैछ। द्याट मिन्स सुरुमा बलेको आइसोप्रोपाइल अल्कोहलले मात्र बुलेटलाई ढकालिरहेको छ। भनेपछि अब नजल लामो चाहियो। हुन त हो, तर फर्स्टमा चाहिँ हामी गोली घुम्ने प्रब्लम सल्भ गरौँ। त्यो बुलेटै लामो छ भने त घुम्न नघुम्ला नि त। लामो पारेर ट्राई गरिदिउँ न त। सागर भाइ तिमी रेडी छौ? अँ भाइ। सागर भाइ तिमी रेडी छौ? ओए भाइ, झोडो ला यार। लामो पारे भने चाहिँ बुलेट सिधा जान्छ, किनकि त्यसमा सेन्टर अफ प्रेसर, सेन्टर अफ मास भन्दा पछाडि हुन्छ।
गनको बुलेट जस्तै यसलाई पनि रोटेट गरायो भने यो अझै सिधा जान्छ, जसको लागि हामीले फिन राख्यौँ। मैले यो बोतललाई जारले रिप्लेस गरेँ। अब यो नयाँ तोपमा 3 degrees अफ फ्रिडम त हुँदैन, तर फ्रिडम चाहिँ हुन्छ। हामीले अझै पावरफुल तोप बनाउनु चाहिँ जार युज गरेको थियौँ, तर जारलाई चाहिँ अझै अरू मल्टिपल कुराहरू युज गर्नु मिल्छ, जस्तै हामीले चाहिँ अहिले एज अ रकेट युज गर्नेवाला छौँ। अब चाहिँ हाम्रो एक्चुअल पर्पोजतिर जाउँ। अबको तोपको फुल पावर युज गर्न लामो फिल्टर सरी मजल युज गरेको छौँ, र यसको लागि बुलेट पनि एरोडाइनामिक छ। ल यो बुलेट त प्लास्टिकको नभएर मेटलको भयो भने त ब्ल्याङ्क ब्लु खरबुजा पड्किने रहेछ इन्जिनियरको। हामीले अगाडि युज गरेको इलेक्ट्रिक आर्कलाई पनि अर्कै केही कुरामा युज गर्न मिल्छ। सबभन्दा फर्स्टमा चाहिँ जस्तो यो आर्क छ नि, यसको आफ्नै साउन्ड हुन्छ कि हेर क्रेजी। उसले चाहिँ एउटा प्रड्युस हार्नलाई त बिटहरू लिइराख्यो है क्रेजी। पगले पनि एकदम तात छ पनि यसले, यसको आफ्नै साउन्ड छ फर्स्टमा। अब यसलाई चाहिँ मैले अब नेक्स्ट फेज ओके जस्तो अहिलेको साउन्ड भनेको चाहिँ यसमा के थियो भन्दाखेरिमा मैले एउटा कम्प्लिटली एउटा वाइट नोइज, एउटा वाइट नोइज दिए जस्तो भयो कम्प्लिटली एउटा होइन। अब सबै फ्रिक्वेन्सीको एउटा वाइट नोइज दिए जस्तो भयो। अब म यसलाई सर र फ्रिक्वेन्सी स्विप गर्दै जान्छु ल, लोबाट हाई। जति हाई फ्रिक्वेन्सी जल्छ क्या त्यो जल्दै जल्दै यो चाहिँ ठ्याक्क हाफ फ्रिक्वेन्सी स्विप भयो। अब यसमा ठ्याक्क तिम्रो गीतमा जुन जुन फ्रिक्वेन्सी छ नि ठ्याक्क त्यो फ्रिक्वेन्सीबाट हामी त गीत भयो नि त हो, ठ्याक्कै त्यही हो कि। ए दामी कुल देखिरहेछ जस्तो त वेभहरू टक्क देखिरहे हाने रे नजर कन्सर्टमा गन। अनि बिचमा यस्तरी उनीहरू लैजाने के हुन्छ त्यो बल्दा बल्दै आउनलाई चाहिँ त्यो त करन्ट पास भइरहेको होला त्यो मर्छ होला थाहा छैन यार त्यो लगाएको छैन। भिडियो मन परेमा लाइक शेयर एन्ड सब्सक्राइब टु थर्ड वर्ल्ड नर्ड।